यदि दैनिक जीवनमा सकारात्मक परिवर्तन आएन भने आर्थिक क्रियाकलापमा सकारात्मक सूचकहरू सङ्केतहरू देखिएनन् भने जस्तासुकै राम्रा सिद्धान्तका कुरा भने पनि जनताले एक दिन त्यसलाई उल्ट्याइदिन्छन्। यो इतिहासमा पटक पटक देखिएको परिघटना हो। यस अर्थमा हामीले भनेका छौँ नेपाल कम्युनिस्ट पार्टीले आफ्नो हुन त त्यो प्रतिवेदन र विधान सार्वजनिक सबै भइसकेको छैन, तर हामीले के भनेका छौँ भने यो एकचोटि नेपाली जनताले हामी प्रगतिशील कम्युनिस्टहरूलाई गरेको दिएको एउटा अवसर हो। यदि हामीले यो अवसरलाई विकास र समुन्नतिका निम्ति सुशासन र जनताको जीवनमा सकारात्मक आर्थिक परिवर्तनमा रूपान्तरण गर्न सकेनौँ, त्यसमा अनुवाद गर्न सकेनौँ भने यो हाम्रो लागि ठुलो चुनौती भएर आउनेछ। यो एकता धेरै राम्रो कुरा हो। यसबाट जनतामा एउटा नयाँ भरोसा, नयाँ उत्साह पक्कै पनि जागेको छ। दुवै पार्टीका नेता कार्यकर्ता हजारौँ र समर्थक शुभचिन्तकमा पनि एउटा नयाँ आत्मविश्वास पैदा भएको छ। तर यदि हामीले यो कुरालाई, यो सकारात्मक वातावरणलाई एउटा हिस्टोरिकल अपर्च्युनिटीको रूपमा लिएर आर्थिक जीवनमा, राष्ट्रको आर्थिक जीवनमा रूपान्तरण गर्न सकेनौँ, त्यसमा अनुवाद गर्न सकेनौँ यो सकारात्मक माहौललाई भने र यथास्थिति नै कायम रह्यो जनताको जीवनमा भने, राष्ट्रको आर्थिक जीवनमा भने, फेरि यो राजनैतिक माहौल यस्तै रहिराख्छ भन्ने हुँदैन। गति र परिवर्तनको निरन्तर प्रवाहमा हामीले त्यो गति पक्रिन सकेनौँ भने जनताले फेरि हामीलाई पर्खेर बसिराख्ने भन्ने हुँदैन, इतिहासले पर्खेर बस्ने भन्ने हुँदैन, राष्ट्रले पर्खेर बस्ने भन्ने हुँदैन। त्यसकारण हामीले यसलाई एउटा अवसरको रूपमा पनि र एउटा चुनौतीको रूपमा पनि लिएका छौँ। हामीले गरेको पार्टीको एकीकरण र हामीले सुशासन, विकास र समुन्नतिका निम्ति गरेका प्रतिबद्धता र सङ्कल्पहरू अवसर पनि हुन्, चुनौती पनि हुन्, हामी सबैले त्यसलाई स्वीकार गर्नुपर्ने हुन्छ। हामी वामपन्थी, प्रगतिशील र कम्युनिस्टहरू यसको स्थापना कालदेखि नै हामीले राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्रको कुरा गरेका छौँ, हामीले स्वाधीन अर्थतन्त्र निर्माणको कुरा गर्दै आएका छौँ। जति बेला कमरेड पुष्पलाल लगायतका संस्थापकहरूले कम्युनिस्ट धेरै जसो फ्र्याक्सनहरूले स्वाधीन अर्थतन्त्रको कुरा गर्दै आएकै स्थिति छ। अहिले हामी एकीकृत पार्टीले पनि त्यही स्वाधीनताको कुरा गरेका छौँ। यद्यपि 6 सालमा पार्टी गठन हुँदाको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थिति र आजको अन्तर्राष्ट्रिय र राष्ट्रिय परिस्थितिमा धेरै ठुलो परिवर्तन आइसकेको छ। जति बेला कम्युनिस्ट पार्टीको गठन भएको थियो त्यति बेला अन्तर्राष्ट्रिय स्तरमा कम्युनिस्टहरूको नेतृत्वमा धेरै शक्तिशाली आन्दोलन थियो। समाजवादी एउटा ठुलो प्रणाली जबरजस्त र आक्रामक ढङ्गले विश्वव्यापी रूपमा विस्तारित हुँदै थियो। सोभियत सङ्घ जस्तो निकै तीव्र गतिमा आर्थिक सामाजिक विकासको एउटा नयाँ प्रयोग र एउटा नयाँ समुन्नतितिर अगाडि बढेको शक्तिशाली राष्ट्र थियो। हाम्रो छिमेकी चिनमा भर्खरै एउटा ठुलो क्रान्तिको माध्यमबाट समाजवादतिरको यात्रा सुरु गर्ने प्रक्रियामा थियो। हाम्रा अर्को छिमेकीमा ठुल्ठुला किसान विद्रोहहरू भएका थिए र त्यसबाट एउटा स्वाधीन र आत्मनिर्भर अर्थतन्त्रको लागि अन्तर्राष्ट्रिय माहौल निकै नै सकारात्मक थियो। तर जति बेला आज हामी एकीकृत पार्टी बनेका छौँ र हामीले देशमा राजनीतिक स्थिरता, एउटा सुशासन र विकासको नयाँ युगतिर देशलाई डोर्याउने सङ्कल्प गरेका छौँ, यति बेला अन्तर्राष्ट्रिय परिस्थिति त्यस्तो छैन। अहिले ग्लोबलाइजेसनको जमाना छ, उदारीकरणको जमाना छ, निजीकरणको जमाना छ र त्यो हावी छ। अहिले कम्युनिस्ट आन्दोलन र समाजवादी अर्थतन्त्रको स्थिति निकै रक्षात्मक ठाउँमा धकेलिएको छ।
र ग्लोबलाइजेसनले एउटा नयाँ परिस्थिति विश्वमा सिर्जना भएको छ। तपाईँ हामीले अहिले 6 सालमा हामी त्यो कल्पना पनि त्यति गर्दैनथ्यौँ, खालि बाहिर जाने भनेको भारत जाने हुन्थ्यो नेपाली युवाहरू, कोही भारतको आर्मीमा गोर्खा राइफल्समा या भारतका गल्ली गल्लीमा जाने बाहेक अन्तर्राष्ट्रिय बजारमा श्रम बेच्ने कुरा भन्ने कुरा त्यति बेला कल्पना गर्न पनि मुस्किल थियो। तर अहिले हाम्रा लाखौँ युवाहरू विश्वका विभिन्न देशमा आफ्नो श्रम बेच्ने र त्यसबाट केही आम्दानी ल्याएर आफ्नो परिवार चलाउने या पुरानो चाहिँ जो आर्थिक क्रियाकलापको स्थिति हो त्यसबाट एउटा नयाँ क्रियाकलापतिर र अनि त्यसले त्यो आर्थिक नयाँ क्रियाकलापले नेपालको सामाजिक सांस्कृतिक क्रियाकलापमा पनि जबरजस्त असर परेको छ। तपाईँ हामी सबैले हाम्रा वरिपरि कसरी परिवारहरू बिस्तारै विघटनतिर जाँदैछन्, कसरी सामाजिक सम्बन्धहरू बिस्तारै थुप्रै खालका विसङ्गतिहरूको चाहिँ थलो बन्न थाल्दैछन्, कसरी गाउँघर चाहिँ युवाविहीन हुँदैछन् भन्ने कुरा हामीले जे देखेका छौँ त्यसले र अनि हामीले भन्ने गरेको स्वाधीन अर्थतन्त्र, राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्र जति सजिलैसँग 6 सालको त्यति बेला सोभियत सङ्घ र चिनको, भारतको र विश्वको जस्तो खालको राजनीतिक मानसिकतातिर, जस्तो राजनीतिक र आर्थिक गतिविधितिर अगाडि बढ्दै थियो अहिले त्यस्तो छैन। तर हामीले सजिलै फेरि त्यति बेलाकै कुराहरू त्यति बेलाकै नाराहरू चाहिँ दोहोऱ्याउन अझै पनि छोडेका छैनौँ, जबकि परिस्थितिले हामीलाई नितान्त नयाँ ढङ्गले सोच्न बाध्य पारिराखेको छ, प्रेरित गरि नै राखेको छ। किनकि अहिलेको विश्वव्यापीकरणको यो प्रक्रिया भित्रपट्टिबाट हामीले कस्तो अर्थतन्त्रको परिकल्पना गर्न सक्छौँ। हामीले संविधान बनाउने बेलामा हामीले भन्यौँ हाम्रो आर्थिक विकासको मोडालिटी हाम्रो कस्तो खालको हुन्छ भन्दा निजी क्षेत्र, सार्वजनिक क्षेत्र र सहकारी क्षेत्रको संयोजनबाट एउटा मौलिक नेपाली आर्थिक चाहिँ विकासको मोडेल लिएर जानुपर्दछ भनेर 3 खम्बे नीतिको कुरा गरेका छौँ र यो प्रयोगकोमा छ र हाम्रो अगाडि चुनौती छन्। यहाँ अघि नै थोरै कुरा आयो, हाम्रो विज्ञ र पूर्व गभर्नर दिपेन्द्रबहादुर छेत्रीले केही कुरा सङ्केतको रूपमा राख्नु भएको छ। हामी कहाँ अहिले अर्थतन्त्रमाथि कसको पकड छ त? राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्र चाहिँ प्रगतितिर छ कि दलाल र नोकरशाहीहरूको हातमा, पुँजीपतिहरूको हातमा अर्थतन्त्र गएको छ? व्यापार र उद्योग छैन, बरु दलाल र नोकरशाही पुँजीपतिहरूको विकास भएको छ, दलाल र नोकरशाही पुँजीको विकास भएको छ जसले दिन प्रतिदिन देशलाई झन् ठुलो आर्थिक असन्तुलनतिर, व्यापार घाटातिर लगेको छ। यस्तो बेलामा जति बेला हामी यो स्थितिबाट 3 खम्बे नीतिसहित हामी स्वाधीन अर्थतन्त्रको कल्पना गरेका छौँ, हामी सबैले उद्योग व्यवसायको क्षेत्रमा, उद्योग व्यापारको क्षेत्रमा काम गर्ने तपाईँ साथीहरूसँग मैले अहिले बढी लामो व्याख्या नगरिकन के अपिल गर्न चाहन्छु भने हामीले 70 वर्षदेखि चल्दै आएको राजनैतिक अराजकता र भुमरीको स्थितिलाई अन्त गर्ने सङ्कल्प गर्यौँ र हामीले अन्त्य गर्ने वातावरण बनायौँ पनि यो साँझो र चान्चुने कुरा थिएन, यो सजिलै भएको कुरा पनि होइन। हामीले कम्युनिस्टहरूको निकै सुविधाजनक बहुमतसहित एकलौटी बहुमतको सरकार गठन गरेका छौँ र केही दिन अगाडि मात्र एउटै कम्युनिस्ट पार्टी बनाएर हामीले त्यो सरकार अब कसैले हिलाएर अहिले हिल्दैन, 5 वर्ष कम्तीमा पनि हाम्रो लोकतान्त्रिक मूल्य मान्यता अनुसार नै त्यो सरकार चल्छ र 5 वर्ष, किनकि गएको 70 वर्षमा हामीले 5 वर्ष कहिल्यै पनि सरकार एउटैले काम गरेको देख्न पाएनौँ। नेपाली जनताले कहिल्यै पनि 5 वर्ष सरकारको कामको मूल्याङ्कनका आधारमा त्यसको बारेमा फैसला गर्ने चाहिँ अधिकार पनि नेपाली जनताले कहिल्यै उपभोग गर्न पाएन। चाहे 30 वर्ष पञ्चायती कालको कुरा गरौँ या त्यसपछिको अवधिको कुरा गऱ्यौँ भने पनि 1 वर्ष 1.5 वर्ष 2 वर्ष बढी गयो भने पञ्चायतमा राजाले टिको लगाउने सरकार पनि 3 वर्षभन्दा बढी कुनै पनि गएन। अनि लोकतन्त्र आएपछि या बहुदल आएपछि हुन्छ कि भनेको झन् चाहिँ खराब स्थिति हामीले देख्यौँ।
अब गणतन्त्रै आएपछि त धेरै राम्रो होला भनेको त झन् वर्षै पछि नौ नौ महिनामा सरकार फेरिने बडो चाहिँ झन् चाहिँ विकराल स्थिति देखेपछि यो परिवर्तन ल्याउन चाहिँ त्याग गर्ने तपस्या गर्ने बलिदान गर्ने हाम्रो लागि तपाईँ हामी सबैको लागि र त्यसमा पनि राजनीतिक नेतृत्वको लागि निकै ठुलो पीडा र चिन्ताको विषय भयो। यस्तै फेरि पनि अर्को 70 वर्ष रहने हो भने त हाम्रो अर्थतन्त्र त डामाडोल हुन्छ नै। अब अर्थतन्त्र जति डामाडोल हुँदै जान्छ अब यो राष्ट्रको अस्मिता र अस्तित्व पनि त्यति नै खतरामा पर्दै जान्छ र एक दिन कुनै दिन यस्तो आउन सक्छ कि नेपालको चाहिँ राष्ट्रिय अस्मिता बचाउनै नसक्ने ठाउँमा पुग्ने खतरा छ। यही कुरालाई हेरेर र हाम्रा उतार चढाव घुम्ती मोडहरू र हाम्रा सबै सङ्घर्षहरूको समीक्षा गरेर हामीले जतिसुकै अप्ठ्यारो भए पनि अब एकतामा जानुको विकल्प छैन। जनमत प्रगतिशील छ, जनमत परिवर्तनका पक्षमा छ, जनमत सामाजिक न्यायका पक्षमा छ, तर हामी नेतृत्वले स्थिरता दिन नसक्दा हामीले त्यस्तो सकारात्मक वातावरण दिन नसक्दा जनताको चाहना र प्रकृतिको वरदान दुईटैको उपयोग राम्रोसँग हुन सकेन जसले गर्दा हाम्रो अर्थतन्त्र झन् पछि झन् ओह्रालो लागेको अर्थतन्त्रको रूपमा देखिन गयो। यही कुरालाई महसुस गरेर हामीले जस्तो चुनौती भए पनि तपाईँहरूले हेर्नुभयो मैले बोल्दा चुनावको बेलादेखि मैले भने हामी त पुल भत्काएर आयौँ अब हामी फर्किँदैनौँ हामी एक हुन्छौँ हुन्छौँ भएर भने तपाईँहरूले सुन्नुभयो सामान्य प्रधानमन्त्री अर्का अध्यक्ष कमरेड केपी ओलीले अब बरु खुट्टा काटेर भए पनि जुत्ता मिलाउनु पर्ने स्थिति भयो भनेर पनि उहाँले जसरी पनि एकता गर्नुपर्छ भन्नुको तात्पर्य अरू होइन। सबै यहाँ उपस्थित मित्रहरू यसको तात्पर्य अब यो राष्ट्रले योभन्दा बढी अराजकता खेल्न सक्दैन, यो राष्ट्रले योभन्दा ठुलो भूमरीको अब सामना गर्न सक्दैन भन्ने कुराको गहिरो बोध त्यसमा बडो मार्मिक ढङ्गले अभिव्यक्त भएको हो। यस्तो बेलामा अब हामी कम्तीमा पनि हामी नेपाल कम्युनिस्ट पार्टीको रूपमा पार्टीलाई एकीकृत गरिसकेपछि अब देशमा जनतामा पनि र तपाईँ व्यवसायी मित्रहरूमा पनि र सबैमा हिजो मात्रै नेपाली कङ्ग्रेसका नेताहरूसँग पनि हाम्रो सरकारले छलफल आयोजना गरेको थियो र सबैले नै अब चाहिँ स्थिरतातिर र विकासतिर जान्छ कि भन्ने भरोसा विपक्षीले पनि गरेको अवस्था छ। त्यस कारण अब जिम्मेवारी तपाईँ हाम्रो काँधमा आयो जो हामी एउटा प्रगतिशील राष्ट्रिय औद्योगिक पुँजीको विकास गर्ने आत्मनिर्भर अर्थतन्त्रको कुरा गरेका छौँ। यद्यपि आजको जमानामा विदेशी लगानी नल्याइकन निजी क्षेत्रलाई प्रोत्साहित नगरिकन निजी क्षेत्रसँग सहकार्य नगरिकन र सहकारीलाई पनि समुचित रूपले कोअर्डिनेसनमा नराखिकन आत्मनिर्भर र स्वाधीन अर्थतन्त्रको कल्पना गर्न सकिँदैन त हामीले आफ्नो राष्ट्रिय हितलाई केन्द्रबिन्दुमा राखेर हाम्रो तीव्र विकासको गतिमा रहेका छिमेकीहरूबाट पनि लाभान्वित हुने किनकि मैले धेरैचोटि भनेको छु दुवै देशका नेताहरूसँग सरकार र राष्ट्र प्रमुखहरूसँग हामीले लगातार कुरा गरेका छौँ हामी नेपाल तपाईँहरूको विकासबाट लाभान्वित हुन चाहन्छौँ र नेपाल गरिब रह्यो पछौटे रह्यो भने हाम्रा छिमेकीहरूको विकासको औचित्य इतिहासमा पुष्टि हुन सक्छ। मैले त गोवामा भारतका प्रधानमन्त्री र चिनका राष्ट्रपतिसँग सिधै भनेको थिएँ नेपाल गरिब नै पछौटे नै रहन दिने तपाईँहरू र आफू चाहिँ समृद्ध हुनु हुन्छौँ भन्नुभयो भने त्यो इतिहासको चाहिँ नियमसँग मेल खाँदैन। त्यस कारण त्रिदेशीय साझेदारीको माध्यमबाट नेपाललाई अझ बढी समृद्ध बनाइयो भने मात्रै तपाईँहरूको समृद्धि पनि सस्टेनेबल हुन सक्छ भनेको थिएँ। त्यस कारण साथीहरू फेरि पनि हामी सबैले अब आर्थिक विकासतिर यो संविधानले जे मार्गनिर्देशन गरेको छ समाजवाद उन्मुख राज्यको कुरा गरेको छ त्यतातिर अगाडि बढ्नको लागि रोजगार सृष्टि गर्ने र युवा शक्तिलाई हाम्रो विकासको गतिद्वारा आकर्षित गरेर फर्काउने फर्क भनेर कोही फर्किने पक्षमा छैन। अहिलेको यो विश्वव्यापीकरणको जमानामा
जहाँ चाहिँ आफ्नो लागि रोजगारीको चाहिँ अवसर हुन्छ मान्छे त्यहाँ जान्छ, मान्छेलाई त्यसरी रोक्न सकिँदैन। हामीले मान्छेलाई डोर्याउने भनेको अगाडिबाट हो, पशुलाई चाहिँ डोर्याउने अथवा धपाउने भनेको पछाडिबाट हो। कारण मान्छेलाई अगाडिबाट डोर्याउने भनेको हामी यहाँ बसेकाहरूले विकासको निम्ति, रोजगारी सृष्टिको निम्ति ठुला आयोजना, साना आयोजना। हिजो अस्ति मात्रै प्रधानमन्त्रीजी, म र अर्थमन्त्रीजी झन्डै 2-3 घन्टा हामी छलफल गऱ्यौँ र अबको अर्थतन्त्रको दिशा के हुने, अबको हाम्रो उद्योग स्थापनासँग सम्बन्धित, टुरिज्मसँग सम्बन्धित, कृषिसँग सम्बन्धित, शिक्षासँग, स्वास्थ्यसँग, समग्र विषयमा हामीले नयाँ सुरुवात गर्दैछौँ भन्ने कुरा हाम्रो अहिलेको नीति कार्यक्रम र बजेटले दिनुपर्छ भन्नेमा हामी सहमत छौँ। हामी त्यसैको निम्ति प्रयासरत छौँ।